हिमालयन बैंकको नाफा 13.80% बढ्यो, इपिएस 11.47 रुपियाँ। हिमालयन बैंक लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमासम्म आइपुग्दा बैंकले 74,34,50,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 13.80% धेरै हो। गत वर्षको यसै अवधिमा बैंकले 65,32,67,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म बैंकको खुद ब्याज आमदानी पनि 8.91% बढेर 1,91,65,49,000 रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा बैंकको खुद ब्याज आमदानी 1,75,97,09,000 रुपियाँ रहेको थियो। दोस्रो त्रैमासम्म आइपुग्दा बैंकको सञ्चालन मुनाफा 7.66% घटेर 1,06,20,89,000 रुपियाँमा सीमित रहेको छ। यसै अवधिसम्म बैंकको वितरण योग्य मुनाफा 24,51,52,000 रुपियाँ रहेको छ। बैंकको चुक्ता पुँजी 12,96,87,25,000 रुपियाँ र जगेडा कोषमा 7,39,83,79,000 रुपियाँ सञ्चित रहेको छ। बैंकको प्रतिशेयर आमदानी इपिएस 11.47 रुपियाँ र प्रतिशेयर नेटवर्थ 157.05 रुपियाँ रहेको छ। मिरमिरे लघुवित्तको नाफामा उछाल, रिजर्भमा छलाङ। मिरमिरे लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमासम्म आइपुग्दा संस्थाले 12,16,34,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 61.87% धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 7,51,41,000 रुपियाँ खुद नाफा आर्जन गरेको थियो। समीक्षा अवधिसम्म संस्थाको खुद ब्याज आमदानी पनि 58.70% बढेर 28,45,48,000 रुपियाँ पुगेको छ। गत वर्षको यसै अवधिमा संस्थाको खुद ब्याज आमदानी 17,92,90,000 रुपियाँ रहेको थियो। संस्थाको चुक्ता पुँजी 43,50,71,000 रुपियाँ र जगेडा कोषमा 44,84,32,000 रुपियाँ संचित रहेको छ। संस्थाको प्रतिशेयर आमदानी इपिएस 55.91 रुपियाँ र प्रतिशेयर नेटवर्थ 203.07 रुपियाँ रहेको छ। ठुला निक्षेप्यकर्ताले पैसा झिकेपछि निक्षेप्यमा संकुचन, आत्तिनु पर्ने अवस्था छैन। पछिल्लो 3 सातासम्म उच्च मात्रामा बढेको वाणिज्य ब्याङ्कहरूको कुल निक्षेप्य माघको पहिलो साता भने उच्च मात्रामा घटेको छ। माघको पहिलो साता 27 वाणिज्य ब्याङ्कको कुल निक्षेप्य 13,22,00,000,000 घटेको हो। गत पुसको तेस्रो साता 14,00,000,000, चौथो साता 59,00,000,000 र पुसको अन्तिम साता 17,00,000,000 ब्याङ्कहरूको निक्षेप्य बढेको थियो। तर माघको पहिलो साता भने निक्षेप्य उच्च मात्रामा घटेको नेपाल ब्याङ्कर संघबाट प्राप्त तथ्याङ्कले देखाएको छ। पुसमा कर तिर्ने समय भएर पनि निक्षेप्यमा ठोस असर पुगेको थिएन, तर माघको पहिलो सातामै ठूलो मात्रामा निक्षेप्य घटेपछि ब्याङ्कहरूमा तरलता व्यवस्थापनमा थप चाप पर्ने देखिएको छ। पुस मसान्तसम्म वाणिज्य ब्याङ्कहरूमा 43,24,34,00,000,000 निक्षेप्य रहेको थियो। माघको पहिलो साता अर्थात 7 गतिसम्म आउँदा उक्त निक्षेप्य 43,11,12,00,000,000 झरेको छ। सर्वसाधारण, सरकारी खर्च, अन्य संघ संस्था लगायतका निक्षेप्यकर्ताबाट निक्षेप्य आउने क्रम पनि जारी नै रहेको र यस अवधिमा ठूला निक्षेप्यकर्ताले एकैपटक ठूलो रकम झिक्दा निक्षेप्यमा संकुचन देखिएको मात्र हुनाले अहिले आत्तिहाल्नुपर्ने अवस्था नभएको नेपाल ब्याङ्कर संघका अध्यक्ष तथा कृषि विकास ब्याङ्कका सिए अनिल कुमार उपाध्यायले बताएका छन्। दिनौँ ओह्रालो यात्रामा शेयर बजार घट्दै लगानीकर्ताको मनोबल। बुधबार पनि शेयर बजारले ओह्रालो यात्रालाई नै निरन्तरता दिएको छ। साताको पहिलो कारोबार दिन आइतबारदेखि नै बजारले निरन्तर ओह्रालो यात्रा तय गरिरहँदा लगानीकर्ताहरूको मनोबल पनि घट्दै गइरहेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज बुधबार शेयर कारोबार मापक नेप्से परिसूचक 38.42 अङ्कले घटेर 27,76.65 बिन्दुमा पुगेको छ। नेप्से 1.37
प्रतिशतले घटेको हो। यस्तै सेन्सेटिभ परिसूचक पनि 6.56 अङ्कले घटेर 518.38 बिन्दुमा झरेको छ। कुल 233 कम्पनीको 93,58,700 सेयर खरिद बिक्री हुँदा 4,31,31,54,000 रुपियाँ बराबरको कारोबार भएको नेप्सीले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूह मध्ये सबैवटा उपसमूहको सेयर घटेको छ। बुधबार अपी पावर कम्पनी लिमिटेडको सर्वाधिक कारोबार भएको छ। कम्पनीको 16,77,57,000 रुपियाँ बराबरको कारोबार भएको हो। आज दुई कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको हो। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 10% बढेर 1,216.60 र बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडको सेयर मूल्य 10% बढेर 463.20 पुगेको छ। यस दिन पोखरा फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य सबैभन्दा धेरै घटेको छ। कम्पनीको सेयर मूल्य 5.59% घटेर 556 रुपियाँ पुगेको छ। अर्थमन्त्री शर्मा भन्छन्, अर्थतन्त्र धराशायी छैन, फर्मलाई सरकारले नतिजाबाट चिरफार गर्नेछ। अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्र धराशायी नभएको बताएका छन्। उनले आज भन्सार महसुलको विद्युतीय भुक्तानी प्रणालीको शुभारम्भ गरेका छन्। सोही कार्यक्रममा बोल्दै मन्त्री शर्माले पछिल्लो समय अन्तर्राष्ट्रिय मूल्य वृद्धिको श्रृङ्खलाका कारण विदेशी मुद्राको संचितमा केही चाप परेको जानकारी गराउँदै अर्थतन्त्र धराशायी नभएको बताएका हुन्। कतिपयले निजी क्षेत्र तथा आम सर्वसाधारणलाई त्रसित बनाउने गरी प्रचार गरेको प्रति असन्तुष्टि व्यक्त गर्दै तिस्ता भ्रमलाई सरकारले नतिजाबाट चिरफार गर्ने उनले बताए। धौलागिरी लघुवित्तले आइपिओ निष्कासन गर्ने बिक्री प्रबन्धकमा सनराइज क्यापिटल। धौलागिरी लघुवित्त वित्तीय संस्था लिमिटेडले साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ। संस्थाले 3,00,000 किता साधारण सेयर निष्कासन गर्नका लागि सनराइज क्यापिटल लिमिटेडलाई निष्कासन तथा बिक्री प्रबन्धकमा नियुक्त गरेको छ। उक्त कार्यको लागि संस्थाको तर्फबाट प्रमुख कार्यकारी अधिकृत मिनबहादुर बोहरा र सनराइज क्यापिटल लिमिटेडका तर्फबाट प्रमुख कार्यकारी अधिकृत विजयलाल श्रेष्ठले सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। क्रिप्टो र भर्चुअल करेन्सीले स्वदेशी पुँजी पलायन भयो, कारोबार नगर्न ब्याङ्कर सङ्घको आग्रह। नेपाल ब्याङ्कर सङ्घले क्रिप्टो एवं भर्चुअल करेन्सी तथा नेटवर्क मार्केटिङ कारोबार तथा व्यवसाय गैर कानुनी रहेको बताएको छ। सङ्घले एक सूचना प्रकाशन गर्दै नेपालमा विदेशी विनिमय वा मुद्राको रूपमा क्रिप्टो भर्चुअल करेन्सीले मान्यता नपाएको सन्दर्भमा क्रिप्टो भर्चुअल तथा नेटवर्क मार्केटिङ लगायतका गैर कानुनी वित्तीय औजारमा आबद्ध भए कारोबार गर्दा सर्वसाधारण ठगिने, अवैधानिक तरिकाले रकम बाहिरी स्वदेशी पुँजी पलायन हुने बताएको छ। त्यस्ता कारोबार तथा व्यवसायमा संलग्न भई नेपालभित्र बसोबास गर्ने नेपाली तथा विदेशी नागरिक र विदेशमा बस्ने नेपाली नागरिकहरू समेतले त्यस्तो कार्य गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारोबार हुने समेत सङ्घले जनाएको छ। 206% बढ्यो कालिका लघुवित्तको नाफा, इपिएस 60 रुपियाँ नाघ्यो। कालिका लघुवित्त वित्तीय संस्था लिमिटेडले चालू आर्थिक वर्ष 78-79 को दोस्रो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार चालू आर्थिक वर्षको दोस्रो त्रैमाससम्म आइपुग्दा संस्थाले 8,40,95,000 रुपियाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत वर्षको सोही अवधिको तुलनामा 205.18% धेरै हो। संस्थाको चुक्ता पुँजी 27,68,81,000 रुपियाँ र जगेडा कोषमा 22,07,16,000 रुपियाँ संचित रहेको छ। संस्थाको प्रतिशेयर आमदानी इपिएस 60.74 रुपियाँ रहेको छ। संस्थाको प्रतिशेयर नेटवर्थ 179.72 रुपियाँ रहेको छ। टप ब्रोकरको बिक्री रकम भन्दा खरिद रकम बढी। बुधबार टप दुईवटा ब्रोकरहरूको कारोबार हेर्दा बिक्री भन्दा खरिद रकम धेरै देखिएको छ। सबैभन्दा धेरै कारोबार गर्ने नासा सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 58 28,14,00,000 बराबरको सेयर किन्दा 16,71,00,000 बराबरको सेयर बेचेको छ। धेरै कारोबार गर्नेको दोस्रो सूचीमा रहेको इम्पेरियल सेक्युरिटिज अर्थात् ब्रोकर नम्बर 45 पनि 24,02,00,000 बराबरको सेयर किन्दा 17,78,00,000 बराबरको सेयर बेचेको छ। तुलनात्मक रूपमा हेर्दा अन्य ब्रोकरहरूको पनि बिक्री रकम भन्दा खरिद रकम धेरै रहेको छ। 400 बढ्यो सुनको भाउ, चाँदीको मूल्य स्थिर। बुधबार सुनको मूल्य तोलामा 400 रुपियाँले बढेर प्रति तोला 94,400 रुपियाँ कायम भएको छ। यस दिन चाँदीको मूल्य भने स्थिर रही प्रति तोला 1,300 रुपियाँमा नै कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ।